त्यसो त आजभोलि दुनियाँमा कोरोना भाइरस अत्याधिक रूपमा फैलिरहेको छ र दिनानुदिन यसको संक्रमण सहित मृत्युदरको संख्या पनि बढ्दो क्रममा छ। तर यो सबै ठिक हुन्छ, एकचोटि जिन्दगीमा एकचोटि पूर्वी नेपालको यस ठाउँहरू अवश्य घुम्नुहोला जुन आजको श्रृङ्खलामा तपाईँहरूलाई देखाइरहेका छौँ। आजको यस श्रृङ्खलामा पहिलो नम्बरमा रहेको छ इलाम। पूर्वी क्षेत्रको पर्यटकीय स्थलमध्येको एक सफल पर्यटकीय स्थल इलाम जिल्लालाई मान्न सकिन्छ। कन्याम, कर्फोक, मङ्गलबारे, श्रीअन्तु, माइपोखरी आदि ठाउँहरूले इलाम जिल्लाको पर्यटकीय स्थललाई प्रतिनिधित्व गरेको छ। इलाम जिल्ला भौगोलिक विविधता साथै रमणीय वातावरणले गर्दा अझ थप पर्यटकहरूको गन्तव्य स्थल बन्न सफल भएको छ। दोस्रो नम्बरमा रहेको छ भेडेटार। भेडेटार एक नम्बर प्रदेशको धनकुटा जिल्लामा पर्ने एक पर्यटकीय स्थल हो। धरानको 0 पोइन्टबाट 17 किलोमिटर उत्तरमा सुनसरी र धनकुटाको सिमानामा अवस्थित छ। यस ठाउँमा विशेष गरी मानिसहरू तराईको गर्मी छेल्न, चिसो वातावरणमा रम्न र पहाडी एवं हिमाली भेकको सुन्दरता निहाल्न आउने गर्दछन्। यहाँबाट नजिकै नाम्जे बजार, आत्मगर, एसियाकै दोस्रो ठुलो रुखहरू जस्ता विशेष पर्यटकीय स्थलहरूको भ्रमण गर्न सजिलै सकिन्छ। तेस्रो नम्बरमा रहेको छ तिनजुरे मिल्के जलजले। यस ठाउँ पूर्वको एक प्रमुख गन्तव्य स्थलमध्ये एक हो। यस ठाउँले पूर्वको ताप्लेजुङ, तेह्रथुम र शङ्खसभा जिल्लालाई छोएको छ र विशेष त यस ठाउँ गुराँसको राजधानी भनेर पनि चिन्ने गरिन्छ। यस ठाउँमा 28 प्रजातिको गुराँसहरू फुल्ने गर्दछन्। हिउँदामा सेतामै हिउँ पर्ने कारणले गर्दा यहाँ टाढा टाढाबाट हिउँको दृश्य हेर्न र हिउँ खेल्न समेत पर्यटकहरू आउने गर्दछन्। साथै यस ठाउँमा ट्रेकिङको मजा पनि लिन सकिन्छ। चौथो नम्बरमा रहेको छ भोजपुरको ट्याङ्के डाँडा। चखेवाबाट करिब 1 घन्टाको पैदल यात्रामा ट्याङ्के बेस क्याम्प पुग्न सकिन्छ। यस ठाउँ वरपर रहेका जलजले, मयुङ, माथिम डाँडा जस्ता उच्च पहाडी चुचुराहरू साथै सगरमाथा, मकालु जस्ता सर्वोच्च हिमशृङ्खलाहरू सजिलै देख्न सकिन्छ। पाँचौँ नम्बरमा रहेको छ फाप्लु। सोलुखुम्बु जिल्लाको सदरमुकामबाट 30 मिनटको दूरीमा अवस्थित फाप्लु र सल्लेरी जुम्ल्या बजारहरू हुन्। यस ठाउँमा पर्यटकहरू बेला बेलामा आइरहेको पाइन्छ। फाप्लु र सल्लेरी वरपरका 1 दर्जन गुम्बा तथा नयाँ पुराना शेर्पा घरहरूको आकर्षण नै बेग्लै देख्न पाइन्छ। यहाँ आन्तरिक मात्रै होइन बाह्य पर्यटकहरू पनि आउने गर्दछन्। साथै यस ठाउँ आउन नेपालको राजधानीबाट हवाई मार्ग भएर पनि आउन सकिन्छ। कम्तीमा पनि 3 दिनदेखि 5 दिन समय निकालेर फाप्लु सल्लेरी जाने हो भने घुमघामको आनन्द मजाले लिन सकिन्छ। छैटौँ नम्बरमा रहेको छ गुफा पोखरी।
गुफा पोखरी शङ्खुवासभा र ताप्लेजुङको सिमानामा पर्दछ। यहाँ चैतमा पनि हिउँ परिरहेको हुन सक्छ। पोखरीमा आफ्नै छाया हेरेर रमाउन, अङ्गालोभरि गुराँस बोकेर तस्विर खिच्न, खुल्ला चौरमा लमतन्न सुतेर आकाशतिर हेर्दै थकाइ मार्न यो सबभन्दा राम्रो मौका हुनसक्छ। होटलमा बस्न नचाहनेले पाल टाँगेर बस्न पनि सक्छन् र यो बाटोमा तुङ्बा सुकुटी छुपी मात्र होइन गुराँसको जुस समेत पाइन्छ। यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरूको दृश्य पनि अवलोकन गर्न सकिन्छ।